Hello, girls. So, today we will be dealing with this topic titled Descriptive Paragraph, which falls under your writing section. And descriptive paragraph is, writing about person, event, places. However, this year we will be focusing only on writing about persons. Okay? So let us move towards the next slide to see what descriptive paragraph is about and how it ought to be written. So in this slide, if we look there, it says a good descriptive paragraph is like a window into another world. Okay? So a good paragraph जहाँ चाहिँ तिमीले डिस्क्राइब गरेर लेख्दैछ त्यो चाहिँ कस्तो हुनुपर्छ भन्दा इट सुड बी लाइक अ विन्डो ओके खिड्की जस्तो जुन चाहिँ खोल्दा चाहिँ अर्को संसारमा पुगाउनुपर्छ okay through the use of careful examples or details an author can conjure a scene that vividly describes a person place or thing so writer ले चाहिँ है example राम्रो हालेर र details राम्रो हालेर उले चाहिँ magic जस्तो ओके magic जस्तो चाहिँ उले clearly त्यो मान्छे नभए जग्गा नभए चीजको विषयमा उले एक्सप्लेन गर्नु सक्नुपर्छ राइट The best descriptive writing appeals to multiple senses at once smell, sight, taste, touch, and hearing, and is found in both fiction and non-fiction. र भन्दैछ यो खालके लेखाइ चाहिँ डिस्क्रिप्टिभ डिस्क्राइब गरेको लेखाइ चाहिँ यो प्याराग्राफ चाहिँ है योले चाहिँ एउटा सबैको हाम्रो सबै सेन्सेस स्मेल साइट है टेस्ट टच र हियरिङलाई चाहिँ जगाउनुपर्छ Okay, and descriptive paragraphs are often used to describe what a place or an object person looks like or what a person looks and acts like. So descriptive paragraph ले चाहिँ मजाले डिस्क्राइब गर्नु सक्नुपर्छ केसको विषयमा लेख्दैछ तपाईले if you are writing about your place है कि object कि event कि मान्छेको बारेमा okay it should be able to provide a clear picture to the reader. Okay, therefore, a good descriptive paragraph provides the reader with an accurate mental picture of the topic of the paragraph, whether it is a person, a place, or an object. So, भन्दैछ therefore, यो paragraph जसले चाहिँ लेखेको हुन्छ र जसले अब रिड गर्छ ओके त्यो रिडरले चाहिँ त्यो प्याराग्राफ रिड गर्दा चाहिँ एकदम उसको माइन्डमा चाहिँ उसले त्यो मान्छे कि त्यो जग्गा कि त्यो अब्जेक्ट कि इभेन्टको बारेमा उसले भिजुअलाइज गर्नु सक्नुपर्छ उसले नि आफै पिक्चराइज गर्नु सक्नुपर्छ दिमागमा चाहिँ उसले नक्सै बनाउनु सक्नुपर्छ सो द्याट इज हाउ गुड अ डिस्क्रिप्टिभ प्याराग्राफ हेज टु बी राइट सो गर्ल्स वेन यु राइट दिस descriptive paragraph okay there are certain things that you have to remember okay there are certain points for example to start with introduction all right so यहाँ भन्दैछ whenever you write about someone you should stick to the topic you should not go beyond the topic okay so that you can grab the attention तिमीले आफ्नो टपिक जसको बारेमा लेख्दैछ उसकै विषयमा मात्रै तिमी स्टिक गर्नु पर्यो so that तिमीले त्यो रिडर अब जसले तिम्रो बारेमा त्यो आर्टिकल रिड गर्छ त्यो प्याराग्राफ रिड गर्छ उसको एटेन्सन चाहिँ तिमीले ग्र्याब गर्नु सक्नु पर्यो ओके फर्स्ट थिङ सेकेन्ड थिङ अफकोर्स अब तिमीले सिम्पल ल्याङ्ग्वेज युज गर्नु पर्यो एन्ड येट इट हेज टु बी इन्फर्मेटिभ ओके पोइन्ट अप टु द पोइन्ट हुनु पर्यो है नाउ वेन वी टक अबाउट द बडी फर्दर है अझै मुनि लेख्दै जाँदाखेरि तिमीले यु सुड इन्स्योर द्याट यु हेभ पोइन्ट्स इम्पोर्टेन्ट टु इलाबोरेट मोर तिमीले लेख्दै जाँदाखेरि तिम्रोमा चाहिँ पोइन्ट्स यति साह्रो हुनु पर्यो त तिमीले इलाबोरेट तन्काउनु सक्ने ओके फर इक्जाम्पल तिमीले कुनै मान्छेको बारेमा लेख्दैछपछि यु क्यान राइट अबाउट हिज ब्याकग्राउन्ड हिज स्कुलिङ है एन्ड यु क्यान अल्सो मेन्सन वाइ यु आर राइटिङ अबाउट हिम why is he the topic why have you chosen his topic okay and of course conclusion ma है ending ma चाहिँ तिमीले you have to conclude by providing all necessary information है along with a summary तिमीले सबै इन्फर्मेसन त्यो मान्छेको विषयमा है र अफ कोर्स छोटकरीमा अब सबै के लेखेछ त्यसको समराइज गरेर लेख्नु पर्यो है र तिमीले एन्ड गर्नु लागि चाहिँ तिमीले अलिकति इन्ट्रेस्टिङ बनाउनु लागि you can also add a quote
hey, or some famous phrase. Okay, so that ways your descriptive paragraph is going to look and sound interesting, and it is also going to help the person who is going to read it. Okay, the person who will read it ule picturize गर्नु सक्छ mentally. उले दिमागमा तिमीले जे लेखेको छ त्यो मान्छे नभेटेको होला उले, तर त्यो मान्छे कस्तो चाहिँ रहेछ भनेर त्यो रिडरले चाहिँ पिक्चराइज गर्नु सक्छ, इमेजिन गर्नु सक्छ. Okay, so that is how good a descriptive paragraph has to be. So now we are going to look at one example of a descriptive paragraph. Okay, so first I'm going to read and explain, and then we will move further. Okay, so a friendly clown. Right? A friendly भने मिल्ने, clown is a joker. Okay, on one corner of my dresser sits a smiling toy clown on a tiny unicycle, a gift I received last Christmas from a close friend. The clown's short yellow hair, made of yarn, covers its ears but is parted above the eyes. So, this writer is talking about his toy clown. Okay, joker, usko सानो एउटा गुडिया रहेछ, जुन चाहिँ he's saying that it sits on his dresser, उसको dressing table मा उले राखेको छ. That clown is on a tiny unicycle, सानो साइकलमा रहेछ. Okay, and he received this clown from his very good friend. So now he is describing the clown. उले भन्दैछ the clown को चाहिँ short yellow hair रहेछ, which is made of yarn, धागोले बनाएको है, र त्यो yellow hair चाहिँ it covers its ears. त्यो clown को कान पनि बन्द गर्दै रहेछ, छोप्दै रहेछ, and त्यो yellow hair चाहिँ आँखाको माथि चाहिँ it is parted है, that means side parting रहेछ. Okay, the blue eyes are outlined in black with thin dark lashes flowing from the brows. र भन्दैछ उसको आँखा चाहिँ blue in color रहेछ र पतला परेला र ल्यासेस रहेछ. ओके, अन्त फ्रम द ब्रोज परेला रहेछ, जुन चाहिँ माथि ब्रोजको मुनिपट्टि आएको रहेछ. इट ह्याज चेरी रेड चिक्स, उसको गाला चाहिँ रातो रहेछ. नोज एन्ड लिप्स एन्ड इट्स ब्रोड ग्रिन डिसपियर्स इन्टु द वाइट रफल अराउन्ड इट्स नेक. र भन्दैछ उसको गाला रातो रहेछ, नाक पनि रातो, एन्ड लिप्स इज अल्सो रेड. ओके, र ऊ यति साह्रो हाँसिरहेको क्लाउन रहेछ है, र उसको त्यो हँसाइ चाहिँ, उसको ठुलो त्यो स्माइल चाहिँ इट हेज बिन कभर्ड, साइडमा चाहिँ इट हेज बिन कभर्ड बाई द वाइट रफल अराउन्ड इट्स नेक. त्यो क्लाउन्सहरूको लुगा माथि सर्ट चाहिँ नि यसै एउटा डिजाइनमा हुन्छ है. सो त्यस्तो खालको डिजाइनले चाहिँ उसको आदि हँसाइ चाहिँ कभर गरेको रहेछ. Okay, the clown wears a fluffy two-tone nylon costume. Okay, so दुईटा कलरको उसले कस्ट्युम लगाएको रहेछ, लुगा लगाएको रहेछ. The left side of the outfit is a light blue and the right side is red. So उसको लुगा आदि चाहिँ लेफ्ट साइड चाहिँ लाइट ब्लू रहेछ, राइट साइड चाहिँ it is red in color. Okay, the two colors merge in a dark line that runs down the center of the small outfit. र बीचमा यो दुईटा कलरको बीचमा चाहिँ है डार्क लाइन रहेछ, जुन चाहिँ सिधा मुनिसम्म गएको लाइन रहेछ. Surrounding its ankles and disguising its long black shoes that are big pink bows. Okay, so त्यो surrounding its and disguising its long. ओके, सो उसको एङ्कल है, एङ्कललाई त के भन्छ, पैताला होला है. सो उसको पैताला चाहिँ है, एङ्कल चाहिँ वेयर इज इट नाउ, उसको एङ्कल्स चाहिँ उसको लङ ब्ल्याक सुज है लगाएको एङ्कल चाहिँ पिङ्क बोजले कभर गरेको रहेछ. द वाइट स्पोक्स अन द व्हिल्स अफ द युनिसाइकल gather in the center and expand to the back tire so that the wheel somewhat resembles the inner half of a grapefruit. र भन्दैछ उसको साइकलको चक्का चाहिँ सेतो स्पोक्स रहेछ चक्कामा. ओके, त्यो स्पोक्स भन्ने त आइम स्योर यु अल नो हो, चक्काको भित्र क्या है. सो र भन्दैछ इन द सेन्टर एन्ड एक्सप्यान्ड, र पछाडि त्यो स्पोक्स चाहिँ पछाडि गएर ब्ल्याक टायर रहेछ उसको. ओके, र यसरी हेर्दाखेरि चाहिँ इट लुक्स लाइक इनर हाफ अफ अ ग्रेपफ्रुटको आधी भित्रको
आदि जस्तो भित्र जस्तो देख्दो रहेछ ओके द क्लाउन एन्ड द युनिसाइकल टुगेदर स्ट्यान्ड अबाउट अ फुट हाइट त्यो क्लाउन र युनिसाइकलको हाइट नापेपछि 1 फुट जस्तोको हाइट रहेछ एज अ चेरिस्ड गिफ्ट फ्रम माई गुड फ्रेन्ड Tran, this colorful figure greets me with a smile every time I enter my room. Ravandesa, this is a very, this is a loving gift from a very good friend of mine, and his name is Tran. Okay, I have kept this, this toy, the clown, है उसलाई चाहिँ मैले मेरो रुमको टेबलमा राखेको छु ड्रेसिङ टेबलमा है र whenever I come to the room, enter the room, I'm greeted with मलाई चाहिँ त्यो हँसिलो अनुहारले मलाई जहिले भए पनि त्यो हँसिलो अनुहार त्यो बिग स्माइलले चाहिँ मलाई रिसिभ गर्छ भनेर ओके so now see children you will have to observe how the writer moves clearly from a description of the head of the clown to the body of the unicycle underneath अब तिमीले यो रिड गर्दा हेर न है राइटरले कस्तो मजाले टाउको क्लाउनको टाउकोदेखि लिएर उसको युनिसाइकल भनेको चाहिँ इट्स वान चक्का साइकल नो सो त्यो साइकलसम्म उसले कस्तो प्रकारले चाहिँ डिस्क्राइब गरेको छ More than sensory details for the eyes, she provides touch in the description that the hair is made of yarn and the suit of nylon. Okay, उसले eyes को detail भन्दा पनि बेसी उसले touch को detailing दिएको छ जस्तो उसले केस चाहिँ है धागोले बनाएको लुगा चाहिँ नाइलनले सो the reader can actually imagine उसले त्यो नक्सालाई चाहिँ उसले क्रिएट गर्नु सक्छ माइन्डमा हेर है राइटरले चाहिँ कस्तो मजाले छ द्याट रिडरले चाहिँ त्यो भिजुअलाइज गर्नु सक्छ Certain colors are specific as in cherry red cheeks and light blue and descriptions help the reader to visualize the object, the parted hair, the color line of the suit and the grapefruit analogy. So कलर्सहरू पनि कस्तो मजाले स्पेसिफाई गरेको छ मजाले भनिदिएको छ है जस्तो रेड कलर चिक्स लाइट ब्लू अरे त्यहाँदेखि द पार्टेड हेयर अरे लुगाको कलर है एन्ड अल्सो गिभिङ कम्पेरिजन विथ द ग्रेपफ्रुटलाई यु कल इट के भन्यो भगटा समथिङ अरे ओके भगाटे हो कि भगाटा भने है इट्स लाइक सुन्तला ठुलो सुन्तला जस्तो ओके सो Dimensions overall help to provide the reader with the item scale and the descriptions of the size of the ruffle and the bows on the shoes in comparison to what's nearby, telling detail. Okay, the concluding sentence helps to tie the paragraph. Okay, so भन्दैछ है they are saying that your dimension है द्याट मिन्स मेजरमेन्ट अब कस्तो मजाले भनिदिएको छ नि 1 फुट टल अरे है सो हेर न यो डिटेल डाइमेन्सनहरू दिँदाखेरि डिस्क्रिप्सन अफ द रफल उसको त्यो लुगाको त्यो है डिजाइनको बारेमा भन्दाखेरि है बोसको बारेमा भन्दाखेरि इट्स गिभिङ all the details and the reader can actually visualize it readerले actually त्यो इमेजिन गर्न सक्छ okay when they read this the concluding sentence helps to tie the paragraph together by emphasizing the personal value of his gift र लास्टमा एन्डमा उसले यस्तो मजाले कन्क्लुड गरेको छ जहाँ चाहिँ उसले मेन्सन गरेको छ द्याट ही भ्याल्युज अर चेरिसेस उसले त्यो गिफ्ट उसको जुन चाहिँ साथीले दिएको त्यो चाहिँ उसको लागि कतिको इम्पोर्टेन्ट हो कतिको महत्त्वपूर्ण हो भनेर उसले त्यो पनि मेन्सन गरेर चाहिँ उसले प्याराग्राफ एन्ड गरेको छ Okay, so this is how a descriptive paragraph has to be written. All right. So now, children, that was a paragraph on a toy, okay, on a clown toy. But now I've already told you that our focus should be on a person. All right. So here I have mentioned about a person. Okay, and let me just explain. Okay, तिमीले कस्तो प्रकारले लेख्नुपर्छ right? Let me just read it for you. Right. So Jack Collins is the most amazing person I've ever met. So कसको बारेमा लेख्दैछ there is a person called Jack Collins. That is why paragraph को टपिकको नामै Jack Collins लेखिदिएको छ है सो यहाँ भन्दैछ Jack Collins is the most amazing सबसे मैले यस्तो मान्छेहरू भेटेँ but he is one of the most amazing persons है जसलाई चाहिँ मैले अहिलेसम्म भेटेको
He came to my school and talked about his difficult life in prison. So यो ज्याक कलिन्स भन्ने चाहिँ ऊ चाहिँ मेरो स्कुलमा आयो र उसले चाहिँ उसको है डिफिकल्ट लाइफ ऊ प्रिजनमा थियो रहेछ. सो कस्तो चाहिँ डिफिकल्ट थियो अरे त्यो लाइफ चाहिँ है त्यसको बारेमा ऊ कुरा गर्नु आएको अब स्टुडेन्ट्सहरूसँग. ओके, he was in prison for 15 years children है. आमामा 15 years चाहिँ ऊ प्रिजनमा थियो रहेछ. Okay, he made a lot of mistakes when he was young, but now he has changed his life. So young हुँदाखेरि उसले पुरा मिस्टेक्स गरेको थियो. द्याट इज वाइ ही वाज इन प्रिजन. ओके, तर अब प्रिजनमा बसेर चाहिँ he has changed. Okay, he saw a lot of violence in prison, so he uses his experience to help secondary school students. सो ऊ प्रिजनमा हुँदाखेरि उसले एकदमै नराम्रो नराम्रो चिजहरू देख्यो. भाइलेन्स, झगडा, मारकाट है. ही हेड सिन एभ्रिथिङ. सो द्याट आइएम स्योर लाइक त्यो नजाराले चाहिँ उसको माइन्डसेट चेन्ज गर्यो एन्ड ही इज बिकम अ गुड म्यान. ओके, सो आजकल चाहिँ वाट ही डज इज ही गोज टु स्कुल, meets young boys and girls, okay, talks to them, tells them that this is bad. Okay, उसले जे गर्यो नराम्रो भयो र यस्तो नराम्रो कामहरू नगर्नु भनेर चाहिँ उसले नानीहरूलाई चाहिँ मोटिभेट गर्छ. ओके, सो ज्याक इज टल एन्ड स्ट्रङ है. ज्याक चाहिँ वाट काइन्ड अफ अ हाइट डज ही ह्याभ? ही इज भेरी टल एन्ड ही इज अ स्ट्रङ पर्सन टु. द्याट मिन्स उसको जिउहरू मजाको छ अरे है. He also looks a little scary because he has some spider tattoos. तर ऊ राम्रो छ, ऊ टल छ, he is a very good man है. तर अलिकति स्क्यारी चाहिँ देख्दो रहेछ, डरलाग्दो चाहिँ देख्दो रहेछ. ओके, वाइ? बिकज अफ हिज ट्याटु. ओके, न मान्छेहरूको दे हेभ अ मिसकन्सेप्सन. न मान्छेहरूको चाहिँ दिमागमा के बसेको छ भने चाहिँ ट्याटु हुनेहरू नराम्रो हो भनेर. बट एक्चुली इट्स नट द्याट. बट अफकोर्स है यो राइटरले पनि भनेको छ द्याट उसको ट्याटु है चाहिँ जुन चाहिँ स्पाइडरको नक्सा छ त्यो हेर्दा चाहिँ उसलाई डरलाग्दो लाग्छ अरे. ही फाइन्ड्स इट भेरी स्क्यारी. ओके, the thing I remember most is his sensitive personality. But see, like I told you at the time, hey, just because a person looks bad, hey, it doesn't mean he will be bad. Okay, so this man Jack Collins, although he looked ugly because of his tattoo, ugly in the sense scary, okay, डरलाग्दो देखे भए पनि ऊ मान्छे चाहिँ राम्रो थियो रहेछ. he was very sensitive. okay, मन एकदमै कमुलो भएको मान्छे रहेछ है. he really wants to help young people. र ज्याक कलिन्स भन्ने मान्छे चाहिँ है बिकज उसले आफै एक्सपिरियन्स एकदमै नराम्रो भयो उसको लाइफमा है. ही वान्ट्स टु हेल्प यङ पिपल एन्ड स्टप देम फ्रम डुइङ वाट ही ह्याड डन. ओके, सो आई हेभ नेभर मेट एनी वान लाइक ज्याक बिफोर. सो राइटरले भन्दैछ मैले कहिले पनि ज्याक जस्तो मान्छे चाहिँ कहिले पनि मैले भेटेको छुइनँ भनेर. सो चिल्ड्रेन, एज आई रेड एन्ड एज आई एक्सप्लेन्ड, आई एम स्योर hey, if not everyone, some of you were able to visualize him. कतिले visualize गर्न सक्यो होला. So that should be, that should be how, I mean, that's how, descriptive writing ought to be. Okay. And girls, now, we come to the end of this topic. Now I'm sure you know how to write on a person, right? And I've also given you some topics here, right? For example, a person I look up to, right? अब यो टपिक चाहिँ तिमीलाई दिएको कारण so that you can practice. Okay, so a person I look up to is somebody I really admire भनेको है. नम्बर 2 मा I would like to meet this celebrity. मलाई यो सेलिब्रिटी भेट्नु इच्छा छ. वाइ? तिमीले त्यसको बारेमा लेख्नु पर्यो. वाइ? वाट इज द्याट थिङ द्याट एट्र्याक्ट्स यु मोस्ट अबाउट दिस सेलिब्रिटी है. वाइ डु यु लाइक दिस सेलिब्रिटी सो मच? वाट हेज ही डन और हाउ हेज ही और सी इम्प्याक्टेड यर लाइफ है. वाट मेक्स मी एप्रिसिएट अ पर्सन है. मलाई चाहिँ कुनै मान्छेलाई मन पराउनु चाहिँ के क्वालिटिज हुनुपर्छ त्यो मान्छेकोमा है. और एन एथलिट द्याट मेक मी लाइक स्पोर्ट्स. त्यो मान्छे जसले चाहिँ मलाई स्पोर्ट्स त्यो एथलिट स्पोर्ट्स पर्सन जसले गर्दा चाहिँ मलाई स्पोर्ट्समा इन्ट्रेस्ट भयो. ओके, सो दिज आर द टपिक्स द्याट आई वान्ट यु अल टु प्र्याक्टिस. ओके, सो विथ दिस वी कम टु द एन्ड अफ our topic. I want you all to stay safe and thank you for listening to this, and I also expect you to at least practice on one of the topic if not all. Okay, thank you.